रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमणबाट मुलुकभर थप 30 जनाको मृत्यु, थप 2071 जनामा संक्रमण पुष्टि, 31,315 जना सक्रिय संक्रमित। 8 बुँदे सहमतिसँगै डाक्टर केसीको 19औं सत्याग्रह अन्त्य भए पनि सहमति कार्यान्वयन हुनेमा भने शंकै शंका, तत्काल कार्यान्वयन प्रक्रिया सुरु गर्ने सरकारी पक्षको आश्वासन। वायुसेवा निगम सरकारी अकर्मण्यताको क्रीडास्थल बन्दै आन्तरिक किचलोलाई प्रश्रय दिने निर्णयले बल्झियो निगमको दीर्घरोग। अमेरिकासम्म मार हान्न सक्ने दावी गर्दै उत्तर कोरियाद्वारा शक्तिशाली क्षेप्यास्त्र सार्वजनिक। र आइपीएल क्रिकेटमा हैदराबादले दिएको 159 रनको लक्ष्य पछ्याएको राजस्थानको खराब जवाब। आज राति शीर्ष 2 क्लब दिल्ली र मुम्बई भिड्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। कोरोना भाइरस संक्रमणबाट एकै दिन 30 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 22 जनाको मृत्यु भएको बताए पनि विभिन्न जिल्लास्थित अस्पतालमा मृत्यु भएका थप 8 जनाको मृत्युबारे औपचारिक जानकारी गराउन बाँकी छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 5 महिला र 17 जना पुरुषको संक्रमणका कारण मृत्यु भएको जानकारी दिनुभयो। सुनसरीमा 61 र 62 वर्षीय महिला तथा 65 वर्षीय पुरुष, धनकुटामा 61 वर्षीय एक महिला र सर्लाहीमा 38 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै काठमाडौँमा 66 वर्षीय एक महिला तथा 60, 70, 75 र 83 वर्षीय पुरुष, ललितपुरका 49 वर्षीय पुरुष, भक्तपुरका 44 र 57 वर्षीय पुरुषको पनि ज्यान गएको छ। नुवाकोटमा 77 वर्षीय पुरुष, चितवनमा 75 वर्षीय महिला तथा 98 र 47 वर्षीय पुरुषको संक्रमणका कारण मृत्यु भएको डाक्टर गौतमले जानकारी दिनुभयो। चितवनमा मृत्यु हुने एकजना पुरुषको भने उमेर खुल्न सकेको छैन। यस्तै मकवानपुरमा 85 वर्षीय महिला, सिन्धुपाल्चोकमा 63 वर्षीय पुरुष, रूपन्देहीमा 60, 61 र 84 वर्षीय पुरुषको मृत्यु भएको हो। काभ्रेको धुलीखेलमा 52 वर्षीय पुरुषको मृत्यु भएको छ। मोरङको विराटनगर स्थित नवल शिक्षण अस्पतालमा सुनसरीको दुहबी थिन्की 40 वर्षीय महिला र हरिनगर 4 का 71 वर्षीय पुरुषको पनि जान गएको छ। रूपन्देहीको कोरोना विशेष अस्पतालमा उपचाररत बुटवल 11 की 61 वर्षीय महिला र बुटवल 1 का 70 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 10 का 84 वर्षीय पुरुष र कोवलपुर नगरपालिका 8 की 71 वर्षीय महिलाको भेरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालमा कैलालीको धनगढी उपमहानगरपालिका 3 का 52 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले जानकारी दिनुभयो। हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 644 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 2071 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 702 जना महिला र 1369 पुरुषमा संक्रमण देखिएको जानकारी दिनुभएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,07,755 पुगेको छ। आजसम्म सबै सक्रिय संक्रमितको संख्या 31,315 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,416 जनामा कोरोना संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,145, ललितपुरमा 161 र भक्तपुरमा 110 जनामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा 1,552 जनामा देशभरका अस्पतालबाट डिस्चार्ज भएका छन्। हालसम्म 75,804 जना डिस्चार्ज भएका छन्। यो कुल संक्रमितको 70.3% छ हो। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालाहरूमा 12,427 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्म 11,76,984 जनाको पीसीआर परीक्षण गरिएको छ। संस्थागत आइसोलेसनमा 13,649 जना र होम आइसोलेसनमा 17,666 जना छन्। आजसम्म देशभर 4,613 जना क्वारेन्टिनमा रहेका छन्। 76 जनाको भेन्टिलेटरमा र 329 जनाको आइसियुमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
डाक्टर गोविन्द केसीको 19औं सत्याग्रह 28औं दिनमा आज अन्त्य भएको छ। सरकारसँग गए राति 8 बुँदे सहमतिसँगै डाक्टर केसीले अनसन तोड्नु भएको हो। चिकित्सा शिक्षा सुधारका विभिन्न 6 बुँदे माग राख्दै गत भदौ 29 गते जुम्लाबाट 19औं सत्याग्रह थालेका केसीलाई स्वास्थ्य अवस्था कमजोर बनेपछि काठमाडौँ ल्याइएको थियो। अनसन अन्त्य गराउन वार्तामा सहभागी सरकारी हुन् या डाक्टर केसी पक्ष दुवैले यसपटकको सहमति कार्यान्वयन हुने दावी गरेका छन्। 2069 असार 21 गते चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम को डिन नियुक्तिको विषयलाई लिएर पहिलो अनसन सुरु गरेका डाक्टर गोविन्द केसीले 2077 सालको असोज 25 गते आइतबार 19औं अनसन अन्त्य गरेका छन्। यो बीचको समयावधिलाई हेर्ने हो भने डाक्टर केसीले औसतमा 1 वर्षमा 2 पटक भन्दा बढी अनसन बसेका छन्। पछिल्लो पटक 19औं अनसन बसेका डाक्टर केसीले सरकारसँग 8 बुँदे सहमति गरेर अनसन अन्त्य गरेका हुन्। सरकारले गरेको सहमति कार्यान्वयन गराउन डाक्टर केसी मात्र होइन, सरकारवाला पक्ष पनि सक्रिय हुनुपर्ने बताउँछन् डाक्टर केसी पक्षका वार्ता टोली संयोजक डाक्टर जीवन छेत्री। डाक्टर केसीको अभियान मात्रै नभएर अब देश संघीयतामा गइसकेको सबै प्रदेशमा स्वास्थ्य सेवा मेडिकल शिक्षाको पहुँचका मुद्दाहरू जोडिएको हुनाले चाहिँ त्यो प्रदेशको तहमा रहेका सरकारवालाहरूले यसमा चासो राखे, यसमा चाहिँ केन्द्रलाई जवाबदेही बनाउन चाहे भने चाहिँ त्यसले पनि यसलाई कार्यान्वयन गर्न चाहिँ बल पुर्याउँछ जस्तो चाहिँ मलाई लाग्छ। सरकार र डाक्टर केसी बीच भएको सहमति पत्रमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा भौतिक पूर्वाधार र जनशक्तिको प्रबन्ध गरी आगामी शैक्षिक सत्रदेखि एमबीबीएस लगायत शैक्षिक कार्यक्रम सुरु गर्ने उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा गेटा मेडिकल कलेज स्थापना गर्न कानूनी व्यवस्था गर्ने, त्यहाँ भौतिक पूर्वाधार र जनशक्ति व्यवस्था गरी 2080 साल फागुन 10 भित्रै पठन पाठन थाल्ने भनिएको छ। प्रदेश 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्न शिक्षा मन्त्रालयले बजेट व्यवस्था गर्ने तथा पोखरा र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्नातक तहको शैक्षिक कार्यक्रम सुरु गर्न पूर्वाधार निर्माणलाई जोड दिइने पनि सहमति दुई पक्ष बीच भएको छ। डोटी वा डडेलधुरा, उदयपुर तथा इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्न 1 वर्षभित्र शिक्षा मन्त्रालयले प्रक्रिया अघि बढाउने, सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानको पूर्वाधार निर्माणलाई तीव्रता दिने सहमति भएको छ। सहमतिको अन्य बुँदामा कोभिड-19 को उचित व्यवस्थापनका लागि पीसीआर परीक्षण विस्तार गर्ने र कोभिड लगायत अन्य रोगको उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालको क्षमता विस्तार गर्ने उल्लेख छ। अछामको बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेट व्यवस्था गर्ने, विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि कानूनी व्यवस्था गर्ने सहमति छ। पदाधिकारी नियुक्ति मापदण्ड निर्धारण समिति तथा कार्यदलको सुझाव अनुसार निष्पक्ष र पारदर्शी ढंगले नियुक्ति गर्न प्रस्तावित शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकको 3 साताभित्रै मस्यौदा तयार पार्ने सहमति भएको छ। सो कानूनी व्यवस्था नभएसम्म वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्त गर्ने भएको छ। चिकित्सा शिक्षा ऐन संशोधनका लागि कार्यदल गठन भएको छ। 2075 को सम्झौता अनुसार ऐन संशोधनको विषय कार्यदलको क्षेत्राधिकार भित्र छोड्ने सहमति भएको छ। सहमतिमा भएका विषयहरूको कार्यान्वयन सरकारका सम्बन्धित निकायले गर्ने पनि सम्झौतामा उल्लेख छ। सरकारी वार्ता टोलीका संयोजक शिक्षा सचिव गोपीनाथ मैनालीले डाक्टर केसीसँग यो पटक धोका नहुने विश्वास दिलाए। विगतमा कार्य नभएको कारणबाट अथवा कार्यान्वयनमा तीव्रता नभएको कारणबाट, कार्यमा प्रतिबद्धता नदिएको कारणबाट उहाँ चाहिँ पटक पटक अनसनमा बस्नुभयो। त्यसलाई सम्बोधन गर्न चाहिँ अहिले हामीले सहमति गरेको हुनाले विगतमा के भयो भन्दा पनि अब गर्नुपर्छ भन्ने विषयवस्तु नै हो। त्यसकारणले चाहिँ अब कार्यान्वयन हुन्छ भन्छु मैले। वार्ता मार्फत डाक्टर केसीलाई 19औं अनसन अन्त्य गराउन सफल भएका दुवै पक्ष सहमति कार्यान्वयन हुने दावी गरिरहेका छन्। तर विगतको तीतो यथार्थ हेर्ने हो भने अबको यात्रा त्यति सहज भने पक्कै छैन। यदि सहमति कार्यान्वयन नभए कानूनी उपचार के हुन सक्छ त? अधिवक्ता ओम प्रकाश अर्यालको तर्क यस्तो छ। कानूनी उपचार भनेको के हो भने अब दुईटा पक्ष बीचको सहमति हो, सरकार र गोविन्द केसी बीचको सहमति र अदालतमा लाने विषय कानून बमोजिम भन्ने कुरा यसमा ठोस रूपमा त्यसको हाम्रो प्रणाली भइसकेको छैन। तर यो सरकारको दायित्व चाहिँ हुन्छ, कानूनी दायित्व पनि यसमा केही न केही हुन्छ। सरकारले यो चाहिँ सही गरेको दस्तावेज हो, सरकारले गरेको सम्झौता हो, त्यसकारण त्यो लागू चाहिँ हुनुपर्छ। जसको बर्खास्त अघिको माग राख्दै डाक्टर केसी जुम्लाबाट काठमाडौँसम्म अनसनमा बसे। आखिर उनै आईओएम की डिन डाक्टर दिव्या सिंह शाहको भूमिका यो सहमतिमा उल्लेख्य रह्यो। केपी शर्मा ओली नेतृत्वको सरकारका समयमा मात्र बारम्बार अनसन बस्दै आएका डाक्टर केसीको स्वार्थ 19औं सत्याग्रहसम्म आइपुग्दा एउटै छ, जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउन्। शनिबार मध्यराती भएको 8 बुँदे सहमति अक्षरश पालना मात्रै भए पनि मुलुकले स्वास्थ्य क्षेत्रमा समृद्धिको कोल्टे फेर्ने थियो। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। छँदाखाँदाको कार्यकारी अध्यक्ष भएको नेपाल वायु सेवा निगममा सरकारले प्रकाश पौडेललाई कार्यकारी अधिकार सहितको महाप्रबन्धक नियुक्त गरेर त्यहाँ आन्तरिक किचलोको बीजारोपण गरिदिएको छ। संयोग के पर्यो भने कार्यकारी अध्यक्ष सुशील घिमिरे र पौडेल दुवै निगम सुधारका लागि सुझाव दिन गठित कार्यदलमा सँगै थिए। घिमिरे संयोजक र पौडेल सदस्य। निगम सुधारका लागि खुला प्रतिस्पर्धा र राजनीतिक भागभण्डा बिना नियुक्ति गर्नुपर्ने सुझाव दिएका उनीहरू दुवै बिना प्रतिस्पर्धा नियुक्त भए। आन्तरिक किचलो व्यवस्थापन गर्न सुझाव दिएकाहरू नै निगमको कार्यकारी अधिकार कसले प्रयोग गर्ने भन्नेमा मुछिने भएपछि निगम सुधार तत्कालका लागि टर्ने देखिएको छ। एक विश्लेषण। बुढापाका भन्छन् सबैलाई पुग्ने गरी भाग लगाउन परे सबैभन्दा लोभीलाई डाडु पन्यु थमाउनु। माल सामानको सुरक्षा गर्नुपर्ने चोरलाई ढुकुटीको चाबी सुम्पिनु। तर 6 दशक लामो इतिहास बोकेको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगममा भने दुवै थरीलाई जिम्मेवारी सुम्पिए पनि सुधारको कुनै संकेत देखिएको छैन। पर्यटन मन्त्री योगेश भट्टराईले गत वर्ष मन्त्रालयको नेतृत्व सम्हाले लगतै नेवानीको सुधारका लागि 5 सदस्यीय विज्ञहरूको कार्यदल गठन गरे। कार्यदलको नेतृत्वमा थिए पूर्व पर्यटन सचिव सुशील घिमिरे। झण्डै 3 महिना लगाएर कार्यदलले नेवानी सुधारका लागि 13 वटा क्षेत्रमा 46 पृष्ठ लामो सुझाव प्रतिवेदन बुझायो। सुझावका मुख्य बुँदा थिए नेवानीलाई स्वायत्त पार्नुपर्ने र त्यहाँ हुने नियुक्ति राजनीतिक निर्णय र भागभण्डामा नगरी खुला र प्रतिस्पर्धाका आधारमा हुनुपर्ने। यस्तो सुझाव दिएको 7 महिना नबित्दै कार्यदलका संयोजक घिमिरे स्वयं नेवानीको कार्यकारी अध्यक्षमा नियुक्त भए, त्यो पनि बिना कुनै प्रतिस्पर्धा। गएको बिहिबार बसेको मन्त्री परिषद बैठकले नेवानीको महाप्रबन्धकमा 4 वर्षका लागि प्रकाश पौडेललाई नियुक्त गर्यो। घिमिरे नेतृत्वको 5 सदस्यीय कार्यदलका 1 सदस्य हुन् पौडेल पनि। करनी र कथनीमा अन्तर देखिएको यो एकमात्र प्रतिनिधि घटना भने होइन। त्यसकारण नेवानी सर्वाधिक घाटामा रहने संस्थाको सूचीमा अटाएको छ, जसको ऋण मात्रै 46 अर्ब नागिसकेको छ। सन् 2002 मा पूर्व मुख्य सचिव दामोदर प्रसाद गौतमको उच्च स्तरीय समितिले निगम सुधारका लागि विभिन्न बुँदामा सुझाव दिए पनि कार्यान्वयन भएन। त्यस यता हरेक जसो मन्त्रीले काम देखाउनका लागि निगम सुधारका लागि सुझाव दिन कार्यदल र समिति गठन त गर्छन्, तर सुझावलाई पाखा लगाएर र थन्काएर आफ्नो दुनो सुझाउने काम मात्रै गर्दै आएका छन्। घिमिरे नेतृत्वको कार्यदलले निगमको आन्तरिक किचलो र कलहलाई पनि सुधार गरेर लैजानु पर्ने सुझाव दिएको थियो। तर सरकारले कार्यकारी अध्यक्ष भएको स्थानमा कार्यकारी अधिकार सहितको महाप्रबन्धक नियुक्त गरेर आन्तरिक किचलो र शक्ति संघर्षका लागि कुरुक्षेत्र निर्माण गरिदिएको छ। सुगत रत्न कंसाकार र पाइलट कुलबहादुर लिम्बुको शक्ति संघर्षबाट चुलिएको निगम भित्रको आन्तरिक किचलोको आगो आगामी दिनमा थप दन्किने निश्चित छ। एकै वर्ष स्थापना भएको नेपाल वायु सेवा निगम र थाई एयरवेजको विकास र विस्तारको रफ्तार हेरियो भने पनि राष्ट्रिय ध्वजावाहक निगम कसरी धराशायी हुँदैछ बुझ्न कठिन हुँदैन। निगमको आवश्यकता भन्दा पनि कमिसनका लागि जहाज किन्ने र बिचौलिया छनौटमा रमाउने राजनीतिक नेतृत्व र त्यसैलाई पृष्ठपोषण गर्ने कर्मचारी तन्त्रको चेपुवामा नेवानी पिल्सिरहेको छ। अन्तर्राष्ट्रिय उडानका लागि 4 वटा जहाज भएको नेवानीको अहिले 3 वटा जहाज मात्रै उड्छन्। आन्तरिक तर्फको स्थिति झन् दयनीय छ। दुर्गमका ग्राहकलाई सेवा दिने अभिभार बोकेको निगमसँग 2 वटा मात्रै ट्विनेटर विमान छ। आन्तरिक उडानका लागि भन्दै 2071 साल यता पटक पटक गरी ल्याइएका 6 वटा चिनिया जहाज मध्ये एउटा काम नलाग्ने भइसकेको छ। बाँकी 5 वटा पनि नउडाउने निर्णयमा निगम पुगिसकेको छ। त्यसको एउटै कारण भने ती जहाज उडाउँदा हुने वार्षिक 50 करोड बढीको सञ्चालन घाटा नै हो। यस्ता दीर्घ समस्याले थलिएको निगम सुधारका लागि आवश्यक छ त दृढ इच्छा शक्ति र अठोट। नसुध्रिने बानी परेको निगम व्यवस्थापन र अटेरी राजनीतिक नेतृत्वमा तत्काल परिवर्तन आउने सम्भावना नरहेकाले निकट भविष्यमै कुनै सुधारको अपेक्षा गर्नु भूल हुनेछ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कर्णाली प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपा संसदीय दलका नेता महेन्द्र बहादुर साई विरुद्ध 18 जना सांसदले अविश्वासको प्रस्ताव बुझाएका छन्। सांसद यमलाल कणेलको अगुवाईमा भएको हस्ताक्षर प्रदेश मुख्य सचेतक गुलाबजङ शाहलाई बुझाइएको हो। सचेतक शाहले अविश्वासको प्रस्तावको हस्ताक्षर आफूले बुझेको र छलफलपछि के गर्ने भन्ने बारे निर्णय लिइने बताउनुभयो। हस्ताक्षर गर्नेमा पूर्व एमालेका 15 र पूर्व माओवादीका 3 जना सांसद छन्। कर्णाली प्रदेश सभामा नेकपाका 33 जना सांसद छन्। बहुमत सदस्यले संसदीय दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेकाले दुवै पक्षबीच छलफल गरेर बैठक आह्वान गर्ने मुख्य सचेतक शाहले उल्लेख गर्नुभयो।
भुडीगण्डकी जलविद्युत परियोजनाबारे पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले दिएको अभिव्यक्तिप्रति नेपाली कङ्ग्रेसले अनुसन्धानको माग गरेको छ। केही दिन अघि गोरखामा भएको एक कार्यक्रममा भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति देउवाले अर्बौं रकम कमिसन खाएर परियोजना अलपत्र पारेको आरोप लगाउनु भएको थियो। जनता समाजवादी पार्टीका नेता समेत रहेका भट्टराईले आफूसँग त्यसको प्रमाण समेत रहेको दावी गर्नुभएको थियो। सभापति देउवामाथि भट्टराईले लगाएको आरोपको खण्डन गर्दै कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले यो विषयबारे अख्तियारले गहिरो अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। ओली नेतृत्वको सरकारले बुढीगण्डकी परियोजना एक विवादास्पद विदेशी कम्पनीलाई सुम्पिने तारतम्य अघि बढाएको निर्णयमा कङ्ग्रेसले विरोध गर्दै आएको समेत प्रवक्ता शर्माले स्मरण गराउनु भएको छ। परियोजना निर्माण गर्न पहल गर्नुभन्दा पनि भट्टराईले सस्तो टिप्पणी गरेर जनतालाई भ्रममा पारेको आरोप कङ्ग्रेसले लगाएको छ। नेपालीको प्रमुख रोजगार गन्तव्यको रूपमा रहेको दक्षिण कोरिया अब विद्यार्थीको उच्च शिक्षा अध्ययनको पनि रोजाइमा पर्न थालेको छ। कोरियामा 40,000 नेपाली मध्ये 2,565 जना विद्यार्थी छन्। विज्ञान र प्रविधिसँग सम्बन्धित विषयमा अनुसन्धान, स्वास्थ्य र इन्जिनियरिङ विषयको अध्ययन गर्ने नेपाली विद्यार्थीले कोरिया रोज्न थालेका छन्। दक्षिण कोरियाबाट सहकर्मी गोविन्द बानियाको रिपोर्ट। कोरियन सरकारद्वारा प्राप्त छात्रवृत्ति, कोरियन प्राध्यापकहरूद्वारा प्राप्त छात्रवृत्ति र विद्यार्थी आफैले विभिन्न कन्सल्टेन्सी मार्फत आवेदन दिएर मुख्य रूपमा अध्ययनका लागि कोरिया प्रवेश गर्न सकिन्छ। यहाँ अध्ययन गर्न आउने विद्यार्थीको मुख्य उद्देश्य आफूले इच्छाको विषयमा अनुसन्धान गरी स्वदेश फर्कने रहेको देखिन्छ भने कन्सल्टेन्सी मार्फत चर्को शुल्क तिरेर कोरिया प्रवेश गर्ने विद्यार्थीको उद्देश्य भने अध्ययन सँगसँगै कमाई गर्ने रहेको देखिन्छ। यसरी कोरिया प्रवेश गर्ने विद्यार्थीहरूका लागि सोचे अनुरूप नभइदिँदा समस्यामा पनि पर्ने गरेका छन्। भाषाको ज्ञानको अभाव, दैनिक जीवनयापनको अन्तर सँगै सांस्कृतिक भिन्नता र रोजगारी नपाउनु उनीहरूको मुख्य समस्या हो। उसो त अध्ययन पूरा गरेर नेपाल फर्कने विद्यार्थीहरूका लागि पनि नेपाल सरकारद्वारा मान्यता तथा समकक्षता निर्धारणको समस्या पनि कायमै छ। कोरियामा रहेका नेपाली विद्यार्थीहरूको साझा समाज सोसाइटी अफ नेप्लिज स्टुडेन्ट इन कोरियाकी कोषाध्यक्ष चारु विष्ट, यहाँबाट पढाइ पूरा गरेर नेपाल जाँदाखेरि नेपाल सरकारबाट चाहिँ त्यो पढाइ पूरा गरेको इक्विभ्यालेन्सी चाहिँ रेकग्नाइज नगरिदिएको, डिफ्रेन्ट समाज, डिफ्रेन्ट सोसाइटी, डिफ्रेन्ट पिपल भएको भएर चाहिँ अब एकैचोटि यहाँ आउँदाखेरि चाहिँ एडप्ट हुन चाहिँ सुरुमा अलिक गाह्रो पर्ने गर्छ। त्यस्तै विभिन्न कन्सल्टेन्सीको प्रलोभनमा परेर कोरिया आफ्नो लागि उच्च शिक्षा अध्ययनको उपयुक्त गन्तव्य हो या होइन भन्ने नबुझी आउँदा थप समस्या भोग्नु परेको छ। नेपालबाट कोरिया प्रवेश गर्ने अघि स्पष्टसँग आफ्नो रुचि र उद्देश्य निर्धारण गरेका विद्यार्थीहरूले आफ्नो क्षेत्रमा सफलता प्राप्त गरिरहेका छन् भने नितान्त अध्ययनको उद्देश्य नभई अध्ययनसँगै अर्थोपार्जनको महत्वाकांक्षा बोक्ने विद्यार्थीहरू भने सोचे अनुरूप नभइदिँदा मानसिक समस्याको शिकार समेत हुने गरेका छन्। सकभर छात्रवृत्तिमा मात्र कोरिया प्रवेश गर्न सुझाव दिनुहुन्छ सोसाइटी अफ नेप्लिज स्टुडेन्ट इन कोरिया सोन्सिकका अध्यक्ष राजाराम श्रेष्ठ। आर्थिक भार नहुने हुँदाखेरि तपाईको मानसिक सन्तुलन राम्रो हुने गर्दछ। यहाँ आइसकेपछि आफ्नो ल्याब इन्भाइरोमेन्ट र प्रोफेसर र आफ्नो साथीहरूसँग राम्रो रिलेसन राखेर अगाडि बढ्नुभयो भने तपाईँलाई धेरै नै सहज हुने गर्दछ। नेपालबाट आउनु अगावै नै कोरियन ल्याङ्ग्वेज विषय पढ्नु भएर एउटा बोल्ने सक्ने दक्षता भएर आउनुभयो भने चाहिँ तपाईँले यो ल्याङ्ग्वेज ब्यारियर र अरू कल्चरल बारे पनि बुझ्नुहुनेछ। यहाँको अध्ययनको विश्वव्यापी मान्यता, यहाँको स्वतन्त्रता र सुरक्षाको कारण पनि विश्वभरका विद्यार्थीहरू दक्षिण कोरियालाई आफ्नो उच्च शिक्षा अध्ययनको गन्तव्य बनाउने चाहना राख्छन्। यसैमा नेपाली विद्यार्थीहरूको बढ्दो प्रवेशलाई अन्यथा मान्न मिल्दैन। तर आफ्नो रुचि र उद्देश्यको ख्याल नगरी ठूलो महत्वाकांक्षा बोकेर देश छोड्नका लागि मात्र कोरिया आउँदा आफ्नो भविष्य थप अन्योलतातर्फ धकेलिन सक्छ। रेडियो कान्तिपुरका लागि गोविन्द बानिया, दक्षिण कोरिया। नेपाली सेनाले सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा सञ्चालन गरेको अपरेसन नाम्फा बचाउ अभियान सफलतापूर्वक सम्पन्न गरेको छ। 72 सालको भूकम्पको कारण आफ्नो पहिलेको स्थानबाट केही मात्रामा सरेर तल होचो भूभागमा झर्ने अवस्थामा रहेको विशाल आयतनको ढुङ्गालाई सुरक्षित रूपमा हटाउने योजनालाई अपरेसन नाम्फा बचाउ नाम दिएको थियो। गाउँपालिकाको वडा नम्बर 2 नाम्फादेखि करिब 1 किलोमिटर माथि र वडा नम्बर 2 सञ्च गाउँभन्दा करिब 200 मिटर तल विशाल ढुङ्गा थियो। सो ढुङ्गाका कारण नाम्फा गाउँको 149 र सञ्च गाउँका 115
घरहरूमा भौतिक तथा मानवीय क्षति हुने आंकलन गत असोज 6 गते बसेको जिल्ला विपद व्यवस्थापन समितिले गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। रौतहटका किसानले उखुको बोक्यौदा भुक्तानी पाउने व्यवस्था मिलाइदिन संसदीय समितिलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा किसानले रौतहटको श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन भन्दै ज्ञापन पत्र बुझाएका हुन्। उखु उत्पादक संघ रौतहटका वरिष्ठ उपाध्यक्ष रामप्रमोद प्रसाद यादव लगायत प्रतिनिधि मण्डलले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई ज्ञापन पत्र बुझाउँदै श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने 41 करोड रुपियाँ दशैं अघि नै भुक्तानी गर्ने व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। सो उद्योगका श्रमिक तथा कर्मचारीले 5 महिनादेखि तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपियाँ नपाएको भन्दै दशैं अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गर्दै आएका छन्। अब शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 13.37 अङ्कले ओह्रालो लागेर 1576.27 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका वित्तबाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 86.37 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 193 कम्पनीका 37,515 कारोबारबाट 92,81,478 किता शेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 39 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले शक्तिशाली क्षेप्यास्त्र सार्वजनिक गरेको छ। सत्तारूढ वर्कर्स पार्टीको 75औं वार्षिकोत्सवको अवसरमा विशाल सैन्य परेडसँगै शक्तिशाली क्षेप्यास्त्र सार्वजनिक गरिएको हो। विरलै गरिने यस्तो प्रदर्शन मध्यरातमा आयोजना गरिएको थियो। आइसिबिएम नामक सो क्षेप्यास्त्रले अमेरिकासम्म मार हान्न सक्ने दावी कोरियाको छ। कुनै पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई सहभागी नगराइएको सो कार्यक्रमका केही सम्पादित अंश राष्ट्रिय सञ्चार माध्यममा प्रसारण गरिएको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले सम्भावित खतराबाट जोगिन र युद्ध क्षमता प्रदर्शनका लागि क्षेप्यास्त्र सार्वजनिक गरिएको दावी गर्नुभएको छ। अब खेल प्रसङ्ग। फ्रेन्च ओपन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधिका लागि शीर्ष वरियताका नोभाक जोकोभिच र दोस्रो वरियताका राफेल नाडाल बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 10:30 बजे सुरु हुनेछ। युवा खेलाडीलाई पराजित गर्दै फाइनलमा पुगेका सर्बियन जोकोभिच फ्रेन्च ओपनको दोस्रो उपाधिको खोजीमा रहँदा स्पेनी नाडाल भने 13औं उपाधि नजिक छन्। सेमिफाइनलमा जोकोभिचले ग्रिसका स्टेफेनोस सितसिपास र नाडालले अर्जेन्टिनाका डिएगो स्वार्ट्जर म्यानलाई पराजित गरेका थिए। महिला एकलतर्फको उपाधि भने पोल्यान्डकी इगा स्वातेकले जितेकी छन्। चौथो वरियताकी अमेरिकन सोफिया केनिनलाई सोझो सेटले हराउँदै बिना वरियताकी 19 वर्षीय स्वातेकले पहिलो पटक ग्रान्ड स्लामको उपाधि उचालेकी हुन्। आइपिएल क्रिकेटमा अहिले हैदराबाद र राजस्थान बीच प्रतिस्पर्धा भइरहेको छ। 26औं खेलमा हैदराबादले प्रस्तुत गरेको 159 रनको लक्ष्य पछ्याएको राजस्थानले खराब जवाब फर्काएको छ। यो खबर तयार पार्दासम्म उनले 14.3 ओभरमा 5 विकेट गुमाएर मात्रै 91 रन जोडेको छ। उसका भरपर्दा ब्याट्सम्यानहरू आज सस्तैमा आउट हुँदा राजस्थानको इनिङ्स धराशायी बनेको हो। पहिलो पटक जारी सिजनमा आइपिएलमा खेलिरहेका बेन स्टोक 5 रनमा खालिद अहमदको बलमा बोल्ड आउट भएपछि राजस्थानको इनिङ्स धर्म रहेको थियो। जस बटर 16 रनमा आउट हुँदा क्याप्टेन स्टेभन स्मिथले 5 रन मात्र बनाउन सके। सञ्जु सैमसन 26 रनमा आउट हुँदा रविन उथप्पा रसिद खानको बलमा 18 रनमा एलबीडब्ल्यू धरापमा परे। रियान प्राग 11 र राहुल तेवातिया 6 रनमा खेलिरहेका छन्। यसअघि पहिले ब्याटिङ गरेको सनराइजर्स हैदराबादले निर्धारित ओभरमा 4 विकेट गुमाएर 158 रनको मध्यम योगफल तयार पारेको थियो, जसको इनिङ्समा क्याप्टेन डेभिड वार्नरले 48 र मनिष पाण्डेले 54 रनको योगदान गरेका थिए। केन विलियमसन 22 रनमा नट आउट रहँदाखेरि प्रियाग ग्रागले 15 रनको योगदान गरेका थिए। आज राति 7:45 बजे हुने खेलमा दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा हुनेछ। दिल्ली 10 अङ्कमा शीर्ष स्थानमा रहँदा मुम्बई 8 अङ्कमा दोस्रो स्थानमा छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।